के स्वागत अधिकारी आइ स्मृति दिवस नेपाली कम्युनिष्ट के अग्रगणी नेता पुष्प लाल श्रेष्ठद्वारा दिलदान महामारी के, के कारण सरकार सारी रह लकडाउन सरकारद्वारा अन्त घोषणा लम्बा दूरी सवारी साधन तथा राष्ट्रिय अन्तरराष्ट्रिय हवाई उडान भादव एक गति खुला मंगल दिन रात में आये भूस्खलन से नारायणगढ़ सड़क खंड से प्रयास कोरोना वायरस के कारण विश्व भर मृत्यु वाला की संख्या छह लाख उन्नीस हजार पार संक्रमित की संख्या करीब एक करोड़ इक्यावन लाख से बेस इंग्लिश प्रीमियर लीग में मैनचेस्टर सिटी के शानदार जीत वाटफोर्ड चार शून्य से पराजित आपुरा समाचार पुष्पलाल श्रेष्ठ नेपाल कम्युनिस्ट के संस्थापक महासचिव तथा कम्युनिस्ट के अग्रगणी नेता छ वामपन्थी या प्रजातान्त्रिक शक्ति पंचायती निरंकुशता विरुद्ध के लड प्रभाग के विचारसँग नेपालको राजनीतिक परिवर्तन आगो बढालैछ पुष्पलाल श्रेष्ठकी जनविक्रम सम्बन्ध उन्नाइस सय एकासी साल अखार पन्ध्र गते रामै छापमे फेल छ ओमाई तुलसी कुमारी आ बाबु श्रेष्ठ के मैजला बेटल छलाह पुष्पलालक दाजु गंगालाल श्रेष्ठ राणा शासन विरुद्ध लागल अभ्युगमा विक्रम सम्बन्ध उन्नाइस सय सन्ताबे मे शहीद प्रजातन्त्र प्राप्तिले दाजु लेने बाट पर पुष्पलाल राजनीति राजनीतिमा प्रवेश कला शहीद होबस पहिने भद्रगोल जेल पुष्पलाल अपन दाजु के भेटल ग समय पुष्पलालक दाजु गङ्गााल पुष्पालकै भाइ प्रजातन्त्रकले आग लगौने के, के वही दीप के अह आरो प्रज्वलित बनाव पड्सलाह वहीं के बाद पुष्पलाल अपन पूरी जिंदगी जनता के पक्ष में समर्पित करना सलाह या प्रेरणा अनुसार पुष्पलाल विक्रम संबंध उन्नीस में नेपाली प्रजातांत्रिक सिंहक गठन कलन के प्रतिज्ञा पत्र में खून से हस्ताक्षर का मात्रे पार्टी में प्रवेश नियम नेम पुष्पलाल भारत में बैसल नेपाली समक्ष प्रजातंत्र प्राप्ति के जनचेतना फैलाव के उद्देश्य से प्रजा परिषद के सदस्य संग सम्पर्क परिषद राणा शासन अन्त्य कलुके प्रजातन्त्र स्थापना सका गठन नेपालको बडका राजनैतिक दल छ भारतक पटनास प्रकाशित भेल जनता पत्रिकामा हर सहयोगमा टङ्क प्रसाद आचार्य लगायतक नेता जेल परल समाचार विक्रमसम्ब उन्नाइस सय सन्तानवे म पटनास प्रकाशित भेल अहि प्रभावक कारण दु हजार चार सालमा नेपाली राष्ट्रीय काङ्ग्रेसद्वारा कयलग्र राणा विरोधी आन्दोलनमा प्रदर्शन भटकल आन्दोलनमा पुष्पलाल श्रेष्ठ शम्भुराम श्रेष्ठ स्नेहलता श्रेष्ठ सहना प्रधान लगायतक नेतृत्व जनता मुक्ति राष्ट्रक समुन्नतिकै सदा विचारशील नेपाल कम्युनिस्ट आन्दोलन के धरोहर दिल्ली में रहल ऑल इंडिया मेडिकल में इलाज भ रहल समय नेपाल कम्युनिस्ट पार्टी के संस्थापक महासचिव पुष्पलाल विक्रमसम्म दु हजार साल साउन 7 गते निधन भल भुष्पलालक राजनीतिक योगदान के जीवित राख पुष्पलाल मार्ग पुष्पलाल मेमोरियल कॉलेज पुष्पलाल प्रतिष्ठान तथा पुष्पलाल पार्कक स्थापना कायल छ पुष्पलाल श्रेष्ठको अगुवाईमी गठन भेल नेपाल कम्युनिस्ट पार्टीकी आई सतह्रौँ इतिहास पार भ कोरोना भाइरस महामारीको कारण सरकारद्वारा जारी कालगल लकडाउन अन्त्य भेले आम नागरिकमै परल मनोवैज्ञानिक त्रास कम गर सरकारद्वारा चैत एघार गतेसम्म जारी खेलगेल लकडाउन खुला भेले छ लकडाउन खुल्लावाद अवस्था देख निषेधित क्षेत्र घोषणा गर्न सक्पा सरकार जानकारी दिनेछ शैक्षिक संस्था धार्मिक तथा सामाजिक स्थल समेत ट्युसन सेन्टर सिनेमा हल डान्स बार सैलून ब्यूटी पार्लर स्विमिङ पुल लगायतकी क्षेत्रमै दोसर निर्णय नै हो बन्द रहेको रहेछ यद्यपि विद्यार्थी भर्ना परीक्षा प्रकाशन प्रकाशनकी काज भादो एक गतिश करो सक निर्णय सोका लागि छ द्वारा साउन पन्ध्र गतिश होटल रेस्टुरेन्ट ट्राभल र ट्रेकिङ एजेन्सी आपर्वतारोहण सम्बन्धी सब खुला गर्नु निर्णय गरिन्छ सेमिनार जमघट करण नेपावत भादो एक गते लंबा दूरी के सवारी साधन तथा राष्ट्रीय अंतरराष्ट्रीय हवाई उड़ान से करवाए को निर्णय कैल गई वही के स्वास्थ्य मंत्रालय द्वारा निर्धारण आवश्यक सुरक्षा के उपाय सब अपनावा सरकार सब में आग्रह कैल गई अंतरराष्ट्रीय सीमा नाका के हक में साउन बत्तीस गतिधर आवत जावत बंद स्वदेश आभिपरक हक में नागरिक सबकी निर्धारण सीमा बिन्दुसम्म मात्रै आवापात नुका छुपा कायल खण्डमै कानुन अनुसार कारवाही हेर्ने नारायणगढ मुगलिङ सडक खण्ड फेर अवरुद्ध बनलै छ मङ्गल दिन राति भरतपुर महानगरपालिका उनान्तीस स्थित पन्ध्र किलो नजिक बतासे डाँडामा भूस्खलन खसलै छ चार किलोकी भूस्खलन हटावे एकतर्फी के बाद सञ्चालमा आएलछर खसल के कारण बाट बन्द भेल सडक डिभिजन कार्यालय भरतपुरकी प्रमुख इन्जिनियर कृष्ण अधिकारी बतौनेछ पैग चट्टान सहित रात किब आठ पैँतालिसमा आयल भुस्खलन खसलको कारण सडक अवरुद्ध बनलै छ चार किलोकी भूयस्खलन छत्तिस घण्टामा छत्तिस घण्टा लगाएर हटाक मङ्गल दिन दुपहर चार एक एकतर्फी खुल्ला कलिग छ रात पैध चट्टान सहित खसल भुस्खलनको कारण फेरि पहुँच ल ओकरा हटा में समय लागत लगनधर खुलाव नहीं सक चितवन के प्रमुख जिला अधिकारी नारायण प्रसाद भट्टाई जानकारी एखन हटाव के सुरु सा। नेपाल राष्ट्र बैंक द्वारा आई स एक हजार के नया नोट चलन चलती में लाग नया नोट में चितवन के हाथी सारी जन्मल जुमलाहा हाथी राम लक्ष्मण के चित्र राखल गए राष्ट्र बैंक को जानकारी ऐसा पनि नोटमे एकता मातृ हात्तीकै तस्बिर छ हातीबाहेक हाती नोटमी आरो दोसर गीत फरक नै भएको राष्ट्र ब्याङ्क जानकारी दिनेछ नोटकै बाँदी सगरमाथाको चित्रहरूलाई नयाँ नोटे राष्ट्र ब्याङ्ककै पूर्व गभर्नर डाक्टर चुरन्जीवी नेपालक हस्ताक्षर रहँदैछ दिन यस लगातार परिरह भारी वर्षाको कारण देशभर लगायत वर्षा कि बिरगन्ज उप महानगरपालिकाको विभिन्न स्थानस डुबानमा परलै छ शनिदिन रातिसम्म परल लगातार भारी वर्षाका कारण वीरगञ्ज नगरकै विभिन्न भूभाग जलमग्न भएछ नगरकै सडकमै तिन चार फिट धेरै पानी बहिरहेछ वर्षास सडक थाले थाल भएछ सवारी चलबै आ पानीमा जमला आवत जावत गर समेत समस्या भले छ

त्यो अनुसारले हाम्रो जिल्ला प्रशासन कार्यालय परिसर पूर्ण रूपमा डुबानको प्रभाव परेको छ र जिल्लाभरिको यो भारी वर्षाको कारणले गर्दा धबु डुबान बाढी पैदलले कहाँ असर पुर्याएको छ त्यसको विवरण सङ्कलन गर्ने तत्काल खोज उद्धार राहत कामको लागि चाहिँ हाम्रो सबै सुरक्षा सुरक्षितहरू अहिले कार्यालयहरू लागिरहेका छन् वर्षा छ बिरिगञ्जकै जोहन मुख्य बजार र सरकारी में पानी जमलैस् स्थान के घर घरभित्र सेहो पानी में विश्राम समाचारमा समाचार. यातायात व्यवसायी व्यवसायीसबद्वारा बृहस्पति दिनस लम्बा तथा छोट दूरीकी सम्पूर्ण सार्वजनिक यातायात सञ्चालनमै ल्याएको जोर छ बिजोर प्रणाली लागू क सार्वजनिक यातायात सञ्चालनमै लाभा व्यवसायी सब तयार देखल छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ यातायात मजदुर तिनवटा सङ्गठनद्वारा काठमाडौँमै संयुक्त रूपमै पत्रकार सम्मेलन क साउन आठ गते बृहस्पति दिनस बिजोर प्रणाली लागू क सार्वजनिक यातायात सञ्चालन गर्दा घोषणा के नै सरकारसँग विभिन्न माग राखै यातायात सञ्चालन गर आनाकानी कृत आयल व्यवसायी श्रमिक श्रमिकसबक अन्तत लम्बा तथा छोट दूरीकै सार्वजनिक सवारी सञ्चालमै लाभले तयार देखल देखलग्दैछ राष्ट्र ब्याङ्कद्वारा जारी कालगत मौद्रिक नीतिस पुनर्कर्जा लगायतको यातायात क्षेत्रकै बहुतो विषय सम्बोधनकाने आालक सहचालकै कोरोना बिमाकै प्रिमियम सरकार र व्यवसायी आधा आधाधा तिरकै सम्बन्धी जुटलावाद व्यवसायी सब सार्वजनिक यातायात लेल तयार बनाउँदैछ

एउटा समूह बिमा जो त्यो समूह बिमा गरिसकेपछि कोरोना पुष्टि हुने बित्तिकै त्यो मान्छेले एक लाख रुपियाँ पाउँछ एउटा त्यो अर्को क्षतिपूर्ति बिमा भनेका थियौँ हामीले त्यो भनेको दस लाख पन्ध्र लाख हुनसक्छ संयुक्त प्रयासमा नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक व्यवसाय तथा स्वरोजगार गरेको छ हामीले आइरहेको नीतिमा समेटिएकोले नीतिको हामी स्वागत गर्दै यस अवसरमा सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ सरकार बिच सोमदिन राजधानी लगायत सबै स्थानमा यातायात सेवा सुचारू यद्यपि सरकारद्वारा एन लम्बा दूरीमै यातायात सञ्चालनबारे कुन मापदण्ड निर्माण नै कालग क्यामरामे कुमार के साथ रूपा घिमिरे काठमाडौँ संसदकै विकास तथा प्रविधि समिति द्वारा श्रमजीवी एन विपरीत कर्मचारी या पत्रकारकै जागिरसन निकाल्वला सञ्चारगृहकै कानुनअनुसार कारवाही गर सरकारकै निर्देशन दिनेछ कोरोना महामारी सृजनाका नै असहज असहजा जोखिमयुक्त अवस्थामा अहराध खट सूचना प्रवाह गरवाला श्रमजीवी पत्रकार र कार्यरत कर्मचारीकै जबरदस्ती रोजगारीसँग हटाएवाला सञ्चारगृहकै कारवाही कर विकास तथा प्रविधि समिति द्वारा निर्देशन देखिँदैछ

कार्यरत कर्मचारीहरूलाई जबरजस्ती रोजगारीबाट हटाउने बेतल विविधामा राख्ने तोकिएको पारिश्रमिक नदिने सेवा सुविधा कटौती गर्ने र करार सम्झौता भङ्ग गर्ने जस्ता श्रमजीवी पत्रकार सम्बन्धी ऐन दुई हजार एकाउन्न विपरीतका कार्यहरू हुन नदिन र भएको पाइएमा कानुन बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढाउन समिति नेपाल सरकार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ समिति द्वारा कोविड कोभिड के कारण क्षेत्र में परल असर के विस्तृत अध्ययन क प्रभाव के बीच प्रकाशन और प्रसारण प्रसारणको निरंतरता द सूचना में योगदान के प्रभावमा योगदानक आधारमा के सहुलियत राहत और सुरक्षा के प्रबंध प्रबन्ध हो निर्देशन मंगल दिन समिति में मंत्री डाक्टर युवराज खतिवाडा आ पत्रकार महासङ्घकै पदाधिकारीसँग विचारविमर्श कायलग छ मुस्लिम आयोगद्वारा भूमिहीन मुस्लिम परिवारकी जमिन उपल उपलब्ध गरेवा भेले छ आयोगकी अध्यक्ष समी मियासरीद्वारा मङ्गलदिन भूमि सम्बन्धी समस्या समाधान आयोगकी अध्यक्ष देवी प्रसाद गेवालीसँग विचार विमर्श भूमिहीन मुस्लिम समुदायकी जमिन उपलब्ध गराउकै माग के छ ओ तिस वर्षको अवधिमा विभिन्न चरणमा छयालिस हजार छ छ सय चौरानबे बिघा जमिन वितरण भेला सेत भूमिहीन मुस्लिम समुदाय किनको भूमि भेट्न नै सकल बताउन सकेका कोल सङ्ख्याकै कम्तीमी शून्य दशमलव पाँच प्रतिशत भूमि मुस्लिम समुदायको उपलब्ध कराव प्रभागमै अध्यक्ष सांसारिक माग रहेछ सा। दुई हजार सडचालिस सालदेखिको समयसम्म यो अहिले सतहत्तर दुई हजार सतहत्तरसम्म आइपुग्दाखेरि एक लाख हजारले दरखास्त दिएकोमा मैले अघि पनि भने छ्यालिस हजार छ सय चौरानब्बे बिघा जग्गा उपलब्ध हुँदा पनि अत्यन्तै दुःखद कुरा कि मुस्लिम समुदायलाई चाहिँ एउटा पनि तथ्याङ्क हामीले चाहिँ त्यसमा चाहिँ देखेनौँ हामीले चाहिँ अवश्य पनि यहाँले गएर फेरि पनि यसलाई रिपिट गर्नुहुन्छ भने म यसमा विश्वस्त छु अध्यक्ष विचार विमर्शमा आयोगका अध्यक्ष गेवाली एन चौध लाख भूमिहीन परिवारको जमिन उपलब्ध गराव लागल आ ओइमै सब समुदायकै भूमिहीन सब पर्वाको बताउन सक ओ सुकुम्बासी नामे अव्यवस्थित बसाइसराई कर होला व्यक्ति सबकै फ्रीमै जग्गा नै देवा स्रष्ट गर्नेछ त्यो अव्यवस्थित बसोबासीलाई हामी त्यसै दिदैन त्यो अव्यवस्थित बसोबासीलाई पनि हामी वर्गीकरण गर्छौँ त्यहाँ बस्ने मान्छेको प्रकृतिलाई हामीले आठ नौ प्रकृतिभन्दा बढीका मान्छेहरू छन् एउटा साँच्चै सुकुम्बासी छ सा, भूमिहीन छ उसलाई हामी नि शुल्क दिन्छौँ मुस्लिम आयोगद्वारा देशभरि सत्तर हजारसम्म बेसी मुस्लिम परिवार छ भूमिहीन भेल बादकी प्राथमिकतामा रहेको समस्या समाधान गर आग्रह कार्य छ नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या करिब अठार हजार पहुँचले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार पिछला चौबिस घन्टामा छ सय नौ गोटे सङ्क्रमित डिस्चार्ज भेले छ हालधार डिस्चार्ज होलासकै सङ्ख्या बाह्र हजार चार सय सतहत्तर छ पिछला चौबिस घन्टामा तिन हजार नौ सय त्रिसठ पिसिआर परीक्षण ख्यालकेछ छ द देशभरकै क्वारेन्टिनमा एक्काइस हजार सात सय चार गोटे सा रहल मन्त्रालय जानकारी दिनेछ नेपालमा कोरोनास मृत्युवालाको सङ्ख्या चालिस सय पाउँछ कोरोना संक्रमण जोखिम कम भेलकै कारण सरकारद्वारा भादव एक गतेसम्म अन्तर्राष्ट्रिय हवाई उडान सुचारू गर्दा निर्णय नै मन्त्रालयले जानकारी दिनेछ मुदा हवाई माध्यमबाट होला व्यापार व्यवसायकी असरकै ध्यानमा रखेर राष्ट्रिय अन्तर्राष्ट्रिय उडानकै सेह सुचारू कालिगैछ नेपाल उद्योग वाणिज्य महासङ्घमै आबववाला नयाँ नेतृत्वले चुनावी सरगर्मी बढालैछ महासङ्घमै व्यवसायका सक्षम नेतृत्व आब पर्वामै वरिष्ठ उपाध्यक्ष पदकल दुई उम्मेद्वार सबका जोड रहेछ नेपाल उद्योग वाणिज्य पैँतालिसौँ वार्षिक साधारण सभा एवं निर्वाचन साउन छब्बिस सा आताइस गते भरले साधारण सभा नयाँ नेतृत्वको चयन करा महासङ्घकी विधान अनुरूप वर्तमान कार्य समितिकी वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा स्वत अध्यक्ष बैढालैस्थ वरिष्ठ उपाध्यक्ष सहित अन्य लेल निर्वाचन भरले महासङ्घी वरिष्ठ उपाध्यक्ष पदक हाल धेर उपाध्यक्षमै चन्द्रप्रसाद ढकाल आ किशोर प्रधान प्यानल प्यानलसहित उम्मेदवारीकी घोषणा क चुकल छ वरिष्ठ उपाध्यक्ष प्रत्याशी दुनु उपाध्यक्ष उद्योगी व्यवसायीकी समस्या समाधान गर पहल क सक सक्षम व्यवसायी नेतृत्वमै आबो परवामै जोड दिनेछ वरिष्ठ उपाध्यक्षकै उम्मेद्वार एवं महासङ्घकी उपाध्यक्ष चन्द्रप्रसाद ढकाल आबकै नेतृत्वस देशमै व्यावसायिक क्रियाकलाप बढाव रोजगारी सिर्जना कर वैदेशिक लगानी भित्रव आ समग्रमी अर्थतन्त्रकी चलायमान बनाव सक प्रभावको क्षमता राख प्रभाव बताउनेछ साँच्चै व्यावसायिक व्यक्ति नै आउनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो जसले चाहिँ गर्दाखेरि जुन एउटा एउटा व्यावसायिक जुन पेन चाहे सानोदेखि ठुलो व्यवसायीसम्म जुन एउटा चाहिँ भन्नाले चाहिँ इस्युहरू पेनहरू अथवा त्यसको चाहिँ सरकारसँग रेगुलेटरसँग भन्नाले चाहिँ उठाउनु पर्ने जुन इस्युहरू चाहिँ छ भन्नाले त्यो इस्युहरू चाहिँ उठाउन चाहिँ सकोस् वरिष्ठ उपाध्यक्षकै दोस्रो उम्मेदवार उपाध्यक्ष किशोर प्रधान आफ्नै लगायत अपन टिम टिमस उद्योगी व्यवसायकी स्थिति बुझ्ला स आर्थिक उन्नति दिश लजाले लागि प्रभाव बताउने शाखा पन्ध्र पर्सेन्टको लगानी कृषिमा गर्नै पर्ने दस पर्सेन्टको लगानी तपाईँको के भन्छ ऊर्जामा गर्नै पर्ने र पर्यटनमा पन्ध्र पर्सेन्ट गर्नै पर्ने जुन बाध्यतात्मक स्थिति छ यो सबै स्थिति के भयो भने तपाईँलाई यो विकासको लागि गरेको स्थिति हो थि। अब हामीले के छ भने देशको आर्थिक उन्नतितर्फ लाग्छ लाग्ने हामीले कम्मर कसेर लाग्छ दुनु वरिष्ठ उपाध्यक्ष उम्मेदवार उपाध्यक्षकी देश के छोट मझौला आ उद्योगी व्यवसाय के व्यापार प्रवर्धनसँग लक उत्पादन निर्यात सहज बनापक काज करवाक गर्दा नेतृत्वमा आव पर्वाको बताउनेछ चैतैमी सम्पन्न हुला निर्वाचन कोरोना भाइरस के कारण लगातार सरैत सडैत आइरहेछ बोदिन अर्थात्आई मात्रै तोलामा एक हजार तिन सय रुपियाँसम्म बैठक के मोल नेपाली बजारमा एघन्दिकै नयाँ रेकर्ड कायम किनेछ बोदिन छपावाला सुन प्रतितोला चौरानब्बे हजार रुपियाँमा किनबेच भराल नेपाल सुन चाँदी व्यवसाय महासंघ जानकारी दिनेछ यी नेपाली बजारकी हालदेखि सबसे बेसी मोल रहेछ अहिले पनि अखार एकतिस गते तोलाकै बिरानब्बे हजार आठ सय रुपियाँमा किनबेच भए सुनकी मोल नेपाली बजारमा नया रेकर्ड कायम गर्नेछ मङ्गल दिन छावाला सोन प्रति तोला बिरानब्बे हजार सात सय रुपियाँमा किनबेच चिन फैल कोरोना भाइरसस विश्व बजारमा आतङ्कित हो पहुँचल सेयर बजारमा गिरावट अनाई सोनकी मोल रेकर्ड कायम गर्ने प्रमुख कारण मानल जा मानल जारहेछ तैना कोरोना प्रभाव से अंतरराष्ट्रीय बाजार में आर्थिक मंदी अलाबाद सुरक्षित लगानी के साधन सोन दिश लगानीकर्ता आकर्षित बला सोन के मोल महंगाईलै अंतरराष्ट्रीय बाजार के प्रभाव नेपाली बाजार में पड़ल मोल करीब एक हफ्ता दिन के फरक में नया नया रिकॉर्ड कायम कर रहा विश्लेषक सबक अनुमान रहें बुद्दीन तेजावी सुन प्रति तोला तिरानवे हज़ार पाँच सौ साठ रुपया में कारोबार चाँदी के मोल से तोला में पंचानवे रुपया बैठकर प्रति तोला एक हज़ार एक सौ पैंतीस रुपया में कारोबार भकर नया रिकॉर्ड कायम सा मैथिली समाचार में सोच विश्राम मैथिली समाचार में आप अंतरराष्ट्रीय समाचार विश्वभरि कोरोना भाइरसकै सङ्क्रमणसँग मृत्यु होलाको संख्या छ लाख नै सार पार हुँदैछ भुद दिन भिन्सर भाइरस संक्रमितको संख्या करिब एक करोड एकाउन्न लाखमा छैछ त एकानब्बे लाख एघार एक हजार सेसी इलाज भएक ठिक भएक घर घुम्दैछ पिछला विवरणअनुसार सबसे बेसी मृत्यु संक्रमित अमेरिकामा रहेछ अमेरिकामा चालिस लाख अठाइस हजार सय बेसी सङ्क्रमित समय करिब एक लाख चौवालिस हजार नौ सय से बेसीकै मृत्यु भेलाइछ कोरोना भाइरसको कारण बहतो मानवीय क्षतिवल देशमा छ ब्राजिल एक्कासी हजार पाँच सय बेसीको मृत्यु हुने स्थ पडोसी देश भारतमा अठाइस हजार सात सय सत्तर गोटेकै मृत्युहरूले स्थ एघार लाख चौरानब्बे हजार सेसी गोटे संक्रमित रहेछ इंग्लिश प्रीमियर लीग में मैनचेस्टर सिटी शानदार जीत हथियोने सिटी वार्डफोर्ड के ओकरे मैदान में चार शून्य के मजबूत जीत से हरौने सिटी की जीत में रहीम स्टर्लिंग दू तथा फिल फोडेन आ अमेरिकी लापोटे सम्मान एक एक गोल केंसलाह एक पक्षीय बनने खेल इकतीसों मिनट में रहीम स्टर्लिंग गोल करते सिटी के एक शून्य के अग्रता दियाव सफल बनल चालीसों मिनट में रहीम पेनाल्टी चुकला बादो रिवाइंड में गोल करते सिटी के पहल हाफ में दो शून्य के अग्रता कायम रखल स्ट्रगलिंग पेनल्टी प्रहार के वार्डफोर्ड के गोल गोलरक्षक विनफोस्टर के बचाला बाो रिवाइन में ओ बचा बना सकल तिरसठ मिनट में फील्फोडन गोल करती सिटी के मजबूत जिदी अग्रसर करौल छियासठ मिनट में कोविन डी ब्र्यून के पास में अमेरिका लापोट गोल करे था सिटी के चार शून्य के शानदार जीत दियाव सफल बनल जीत के बाद दूसरे स्थान में रहल सिटी के सैंतीस खेल से अठहत्तर अंक ला पराजित वार्डफोर्ड के चौंतीस अंक जोड़कर रेलीगेशन जोन में रहा समाचार के अंत में प्रमुख सब आइस स्मृति दिवस कम्युनिस्ट आंदोलन के अग्रगणी नेता पुष्पलाल श्रेष्ठ द्वारा दिल गया योगदान की याद कल जा रहा कोरोना महामारी के कारण सरकार से जारी रहल लॉकडाउन सरकार दौरान अंत घोषणा लंबा दूर के सवारी साधन तथा राष्ट्रीय अंतर्राष्ट्रीय हवाई उड़ान भारत एक गति से खुला क्या मंगल दिन के रात में आयल भूस्खलन से नारायणगढ़ मोगनिंग सड़क खंड फिर से अवरूद्व थाल माइट हटाव के प्रयास का जारी कोरोना वायरस के कारण विश्वभर मृत्यु की लाख उन्नीस पार संक्रमित की संख्या करीब एक करोड़ इक्यावन इंग्लिश प्रीमियर लीग में मैनचेस्टर सिटी के शानदार जीत वार्डफोर्ड चार सौ नौ सौ पराजित अखनौँ अपने जनता टेलिभिजनको कार्यक्रमसम्म युट्युब फेसबुक ट्विटर वेबसाइट जनता सूचना में अपने सूचनामा सहभागिता में समाचार हाम्रा प्रतिबद्धता कोरोना भाइरसको संक्रमणस बचवाित रूपमा हात भिडभाड सल घर सुरक्षित राखो नमस्कार